हेलो नमस्ते सञ्जय फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ विनेक्स K1 पड चाहिँ लिएर आएको छु र खास यसमा चाहिँ प्रब्लम चाहिँ यसमा चार्जिङ नभएर चाहिँ यो आएको। तर चाहिँ फर्स्ट भिडियो चाहिँ म यो चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको र यसमा चाहिँ चार्ज नहुने प्रब्लम हो। म यो पनि देखाउनेवाला छु। यो चाहिँ चार्जिङको लाइट पनि बलेको छैन, यो प्रब्लम आएको। तर यसलाई चाहिँ फर्स्ट कसरी चाहिँ यसलाई डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको र यसलाई चाहिँ यो भिडियोमा चाहिँ डिसेम्बल गर्न जाँदैछौँ। विनेक्स K1 पडलाई चाहिँ डिसेम्बल गर्न जाँदैछौँ र हेरौँ यो भिडियोमा चाहिँ कसरी चाहिँ हामीले इजी तरिकाले चाहिँ यसलाई डिसेम्बल गर्न सक्छौँ, त्यो पनि यो भिडियोमा हेर्नेवाला छौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। यो जुन विनेक्स K1 पडलाई चाहिँ डिसेम्बल गर्न जाँदैछौँ र त्यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रोपछि चाहिँ सुरुवात गरौँ है त। जुन यो विनेक्स K1 पड इलेक्ट्रोनिक ग्याजेटलाई चाहिँ डिसेम्बल गरौँ है त। अब यसलाई डिसेम्बल गर्नुभन्दा अगाडि चाहिँ जुन यसको स्क्रु त कतै पनि छैन र फर्स्ट हामीले यो जुन बटन छ बटनले चाहिँ यसलाई चाहिँ होल्ड गरेर राखेको हुन्छ। बटनलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। यो बटन रिमुभ कसरी गर्ने भनेर चाहिँ अगाडि मैले थुप्रै भिडियोहरू हालिसकेको छु। यसमा ओपनर युज गर्दाखेरि चाहिँ यो स्क्रैच हुनसक्छ। त्यो स्क्रैच नहुनको लागि चाहिँ हामीले यस्तो जुन यो ग्लु पाउँछ यो ग्लुबाट चाहिँ हामीले यसलाई रिमुभ गर्न सक्छौँ। यसलाई कसरी चाहिँ रिमुभ गर्ने भने थोरै यसलाई हिटिङ दिएपछि यो चाहिँ मेल्ट हुन्छ। मेल्ट भएपछि चाहिँ हामीले टाँस्न सक्छौँ, यसलाई एट्याच गर्न सक्छौँ। मेल्ट गर्नलाई चाहिँ यो थोरै यसलाई हिटिङ दिएर हामी यहाँ यसमा लगाउनेवाला छौँ। यसरी लगायौँ, यसरी हामीले चाहिँ यहाँ एट्याच गऱ्यौँ र यसलाई हामीले यसरी निकाल्न सक्छौँ। यो बटन निक्ल्यो यसरी। यो इजी तरिकाले चाहिँ यसरी हामीले बटन निकाल्न सक्छौँ। यसो गर्दाखेरि त यसमा स्क्रैच लाग्दैन, यो यसरी चाहिँ निक्लिन्छ है। यसको लागि चाहिँ हामीले थोरै यसमा हिटिङ दिनुपर्ने हुन्छ। थोरै हामी यसलाई हिटिङ पनि दिउँ, धेरै दिँदाखेरि भित्रको मेल्ट हुनसक्छ प्लास्टिक। यो ठिक्कै यसमा दिउँ। यसलाई दिइसकेपछि हाम्रो यहाँबाट प्रेस गर्दा पनि हुन्छ, तर प्रेस गर्दाखेरि यो ड्यामेज हुनसक्छ। त्यही भएर हामीले यसो गरौँ, यहाँ ठोकौँ। यसरी गर्दाखेरि यो भित्र गएको छ, थोरै माथि आएको छ है नि। यो थोरै अझै ठोकौँ, यसरी बाहिरसम्म आयो, यो यहाँसम्म आयो। आइसकेपछि अब हामीले ट्युजर अथवा हामीले कुनै एउटा ओपनर जस्तो एउटा लिएर चाहिँ यहाँबाट चाहिँ थोरै हामीले यसमा प्रेस गरौँ, जुन यो चार्जिङ पोर्टमा साइडमा भरेर चार्जिङ पोर्टमा भरेर यसरी यहाँ निक्ल्यो, यो रिमुभ भयो। अब यहाँबाट बाहिर तानौँ। यसमा सबै जुसको लिक्विडहरू चाहिँ म्याक्सिमम छ। यसरी हामीले बाहिरलाई रिमुभ गऱ्यौँ, यहाँबाट चाहिँ यो रिमुभ भयो। फर्स्ट हामीले रिमुभ गर्नुपर्ने हुन्छ यो बटन चाहिँ यहाँनिर होल्ड भएर बसिरहेको हुन्छ। यो जुसको लिक्विड चाहिँ यसबाट चाहिँ लिकेज भएर चाहिँ सबै यता आएको छ। यसमा हेर्दै जाउँ, यो बिस्तारै बिस्तारै रिमुभ गर्दै जाउँ। यो ब्याट्रीको लागि भइहाल्यो यसरी। यसमा चाहिँ प्रब्लम चार्जिङ नहुने हो। चार्जिङको इस्यु चाहिँ यसमा यो टाइप सीको पोर्टको प्रब्लम हुनसक्छ, अथवा यो लिक्विडले गर्दाखेरि चार्ज नभएको हुनसक्छ। अब यो जहाँसम्म यो धेरै हल्लिएर यो फ्लेक्समा नै हेर्न सक्नुहुन्छ, फ्लेक्स नै कटअप छ है। फ्लेक्स छ नि, फ्लेक्स कटअप छ। यो फ्लेक्सलाई हामीले जोइन गरेपछि यो चार्जिङ पनि हुन्छ। यो यसरी चाहिँ हामीले यसलाई रिपेयर गर्न सक्छौँ। र यसमा हाम्रो ब्याट्रीको यसको कत्रो साइजको ब्याट्री छ त्यो पनि हामी यही भिडियोमा नै हेरिहालौँ। यसको लागि चाहिँ यो प्लस छ दुईवटा स्क्रु, यो प्लस स्क्रुलाई चाहिँ रिमुभ गरौँ। गरिसकेपछि यो बोर्डको यसरी यता रिमुभ भयो र यसमा ब्याट्री बिग साइजकै छ। र यसमा चाहिँ हामीले देख्न सक्छौँ यो ब्याट्रीको 801848 3.7 भोल्ट 2.22 WH र यो 3.7 कै यो वाट चाहिँ 2.22 वाटको चाहिँ यसमा ब्याट्री रहेको छ। त्यही भएर यसको ब्याट्री ब्याकअप पनि राम्रै छ। यो बिग साइजमै छ ब्याट्री। र यसको खास प्रब्लम भनेको चाहिँ नचार्जिङ भएर आएको। र चार्जिङ पनि किन नभएको रहेछ भने चाहिँ फ्लेक्स चाहिँ यहाँबाट चाहिँ यो ब्रोकन भइसकेको छ।
यसरी चाहिँ हामीले विनेक्स K1 पड इलेक्ट्रोनिक ग्याजेटले चाहिँ इजी तरिकाले चाहिँ रिमुभ गर्न सक्छौँ अथवा यसलाई हामीले डिसेम्बल पनि गर्न सक्छौँ। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियोहरु चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरै भन्दा धेरै साथीहरुलाई शेयर पनि गरिदिनु होला। आज चाहिँ मैले यो विनेक्स K1 इलेक्ट्रोनिक ग्याजेट पडलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ लिएर आएको थियौँ र यो भिडियोमा हामीले डिसेम्बल पनि गर्यौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।